यो हवाई मार्ग अरू राष्ट्रसँग चाहिँ बन्द गर्ने, भारतसँग बन्द नगर्नुको पछाडि पनि रहस्य छ। यो डिजाइन अन्तर्गतै भएको हो। अकल्पनीय राजनीतिक दुर्घटनाको तानाबाना बुनिँदैछ भन्ने हो एउटा। र अर्को चाहिँ के हो त भने यिनीहरूले नेपालमा अब नेपाली सेनालाई चाहिँ अगाडि सार्नका निमित्त पनि त्यो प्रयास गर्न सक्छन्, किनकि स्थिति अरू बिथोलिन सक्छ। केही छनकहरू पाइएका छन्। मधेसीहरूको नेतृत्वमा सरकार बनाएर जान सक्छन् भारतीयहरू। हिमाल अनलाइन टिभी। देशको राजनीति निकै चरम उत्कर्षमा छ। वैशाख 27 गतेपछि नेपालको राष्ट्रिय राजनीति कुन बिन्दुतर्फ प्रस्थान गर्छ सबैको चासो र जिज्ञासाको विषय बनेको छ। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने निर्णय किन गर्नुभयो? राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई सूक्ष्म ढङ्गबाट अध्ययन गर्दै आइरहनु भएका वरिष्ठ पत्रकार अनिल योगीसँग आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। योगीजी, स्वागत छ यहाँलाई। धन्यवाद प्रदीपजी। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिने निर्णय गरिसकेपछि नेपालका नेताहरू, राजनीतिक दलहरू भेटघाटमा निकै व्यस्त भएका छन्। यही बीचमा हिजो लगभग मध्यरातमै भन्नुपर्छ, भारतीय खुफिया एजेन्सी रका नेपाल प्रमुख राघव प्रसाद भट्टनगर काठमाडौँ आइपुगेको समाचार रातो पार्टीले प्रकाशित गरेको छ। 27 गते के हुन लागेको, यो के चलखेल हुँदैछ? सामन्त गोयल जब काठमाडौँ आए त्यहाँदेखि चाहिँ नेपालको राजनीतिक तरङ्ग आएको हो। त्यसले पार्टी विभाजन हुने सङ्घारमा पुग्यो। अदालतका निर्णयदेखि लिएर यी सबै जे गतिविधिहरू भए त्यसका पछाडि ब्याकग्राउन्डमा विदेशीहरू छन् है भन्दै आएको मान्छे हुँ म। त्यसो भएको हुनाले नेपालका नेताहरू चाहिँ स्वाधीन छैनन्, यिनीहरू सम्पूर्ण रूपले पराधीन तत्त्वहरू भएको हुनाले यो 27 गतेको यो प्रोपोगान्डा छ हैन। कसैले अविश्वास को मत पनि दर्ज गरेका छैन, तर प्रधानमन्त्रीलाई विश्वासको मत चाहिएको छ। प्रधानमन्त्री पनि भइराखेका छन्, त अविश्वासको प्रस्ताव प्रधानमन्त्री विरुद्ध कसैले दर्ता पनि गरेका छैन, तर विश्वासको मत लिनुपर्ने ड्रामा गरिएको छ। त त्यही बिचमा चाहिँ राघव प्रसाद अरू पनि खुफिया एजेन्सीका चाहिँ मान्छेहरू नेपालमा आएर अड्डा जमाएर बसेका छन्। भारतमा त्यति ठुलो चाहिँ कोरोना भाइरसको सङ्क्रमणले भारतीयहरू हताहत छन्। हेर्नुहोस् न डिजाइन कस्तो हो राजनीति। बडो रहस्यमय खिर पाक्दैछ, किनभने नेपालमा कोरोनाको कारणले गर्दाखेरि आज देश लकडाउन छ। नेपाली जनता घरबाट बाहिर निस्किन पाएका छैनन्, तर आन्तरिक र बाह्य सबै उडान बन्द गरिएको छ। तर भारतलाई मात्र खुला छोडिएको छ। हिजो राति भारतीय गुप्तचर प्रमुख नेपाल आएका छन्। बडो यो रहस्यमय खिर पाक्दैछ। त्यही त मैले भने नि, सबभन्दा बढी हामीलाई कोरोनाको समस्याबाट बढी समस्या सिर्जना हुने भारतबाट, तर त्यही भारतको चाहिँ हवाई मार्ग चाहिँ बन्द गरेको छैन भनेको यो देश कहाँ पुगाएको छ यिनीहरूले भन्ने कुरा त त्यहीँबाट थाहा हुन्छ नि। इनका बुत्ताले चलेको रहेछ त्यो देश होइन रहेछ नि त, त्यहीँबाट पुष्टि हुन्छ क्या। हामीले सबभन्दा पहिला बन्द गर्नुपर्ने त भारतको स्थल मार्ग र हवाई मार्ग हो, किनकि त्यहाँबाट हो नि त हामीलाई समस्या आएको। त त्यहाँ चाहिँ खुला राख्ने त्यो रका प्रमुखहरू यहाँ आएर अनि यिनीहरूले यो ड्रामा गर्ने जुन नौटङ्की गर्दैछन् नि, त्यसो भए यो देशको राजनीति नै रहले गाइड गरेको छ है। विदेशी खुफिया एजेन्सीहरूले गाइड गरेका छन्, यो CIA ले गाइड गरेका छ। त्यसो भएको हुनाले यिनीहरूले अब निम्त्याउने सङ्कट भनेको त्यो अकल्पनीय नै हुन्छ है। कल्पना नगरेको सङ्कट, यहाँ राजनीतिक सङ्कट भन्नुहोस्, तपाईँको सामाजिक सङ्कट भन्नुहोस्, आर्थिक सङ्कट भन्नुहोस्, यी सबै सङ्कट चाहिँ अकल्पनीय सङ्कट यिनीहरूले निम्त्याउँदैछन्। त त्यही सिलसिला अन्तर्गत चाहिँ भारतीय रका चाहिँ नेपाल हेर्ने माधव भट्टनगर चाहिँ नेपाल आएका हुन् भनेर चाहिँ हामीले भन्न सक्छौँ होइन। किनकि यो देशको राजनीति नेपालका नेताहरूको, नेपालका पार्टीहरूको बसको विषय होइन, परिवर्तन पनि बसको विषय होइन। यिनीहरूले जे गरे यो 20-30 वर्षमा त्यो रको डिजाइन अन्तर्गत नै
10 वर्षको युद्ध चलाएको, प्रतियुद्ध चलाएको भन्ने कुरा त स्पष्ट देखिया छ नि। त्यसो भएको हुनाले अब हुने राजनीतिक दुर्घटना पनि यिनीहरूले विदेशी खुफिया एजेन्सीले त्यो गराउँदैछन्। ओली भन्नुहोस्, माधव भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, देउवा भन्नुहोस्, यी कठपुतली हुन्, यिनीहरूको बारेमा चर्चा गर्नु बेकार छ। हजुर, केही आकलन गर्न सकिन्छ? पौष 5 गते संसद भङ्ग हुनुभन्दा अगाडि रका पूर्व प्रमुख सामन्त कुमार गोयल आइसकेपछि यो 3-4 महिनाको अवधिमा जुन प्रकारको नेपालको राजनीतिमा उथलपुथल देखियो, यी रका नेपाल प्रमुख राघव प्रसाद भट्टानगर काठमाडौँमा आइसकेपछि यो 27 गते पछि हुने परिवर्तनका कुराहरू अथवा राजनीतिक खेलहरूमा केही आकलन गर्न सक्ने सम्भावना केही रहन्छ? होइन, त्यसमा त एकदम यो डिजाइनमा उनीहरू आएका हुन्। यस्तो सङ्कटको बेलामा उनीहरू आउनुपर्ने कुनै कारण थिएन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो हवाई मार्ग अरू राष्ट्रसँग चाहिँ बन्द गर्ने, भारतसँग बन्द नगर्नुको पछाडि पनि रहस्य छ, यो डिजाइन अन्तर्गतै भएको हो। त्यसो भएको हुनाले यहाँ चाहिँ समस्या चाहिँ अब जटिल समस्या सिर्जना हुनसक्छ। त्यो के भने नेपालका नेताहरूको बसमा नेपालको राजनीतिक व्यवस्था रहेन, नेपालको शासन व्यवस्था रहेन। अब त्यो टोटल विदेशी खुफिया एजेन्सीको हातमा गयो भन्ने कुराको यो थप प्रमाण हो। यो अहिले राघव भट्टको चाहिँ जुन राघव प्रसादको जुन आगमन हुँदैछ, अरू भारतीय खुफिया एजेन्सीका मान्छेहरू पनि यहीँ बसिरहेका छन् होइन। त यसले के देखाउँछ भने यहाँ कुनै एउटा अकल्पनीय राजनीतिक दुर्घटनाको तानाबाना बुनिँदैछ भन्ने हो एउटा। र अर्को चाहिँ के हो त भने यिनीहरूले नेपालमा अब नेपाली सेनालाई चाहिँ अगाडि सार्नका निमित्त पनि त्यो प्रयास गर्न सक्छन्, किनकि स्थिति अरू बिथोलिन सक्छ, अरू डरलाग्दो स्थिति चाहिँ अगाडि जान सक्छ, दलका बीचको द्वन्द्व अरू थप चाहिँ अरू भयावह ढङ्गले चाहिँ एक प्रकारको हिंसात्मक हुनसक्छ भन्ने परिस्थिति पनि देखिएपछि केही नेताहरूका स्वर पनि मलिन देखिएका छन् नि। त्यसो भएर आफ्नो अन्त्यको दिन यिनीहरूले नजिक आएको हुनाले अब तिमी र हामी एक ठाउँमा नबसी हुँदैन, अब हामीलाई सिद्ध्याउने भयो रहले होइन। हिजो उसैले प्रयोग गरेको उसैले हामीलाई सिद्ध्याउने भयो अब भनेर ओली, प्रचण्ड, देउवा अथवा योगेश भट्टराई यी जोवालाहरूको यिनीहरूको भेटघाट जुन छलफल भइराखेको छ नि होइन, ओलीको भाषा सुन्दा, ईश्वर पोखरेलको भाषा सुन्दाखेरि चाहिँ यिनीहरूको त्यत्रो तागत कि धम्की दिन्थे नि त यिनीहरूले आफ्ना समकक्षी नेताहरूलाई। त्यो तागत भनेकै विदेशीहरूको आडको तागत थियो। त्यसो भएको हुनाले अहिले अब सबै हामी समाप्त हुने भयौँ, ओली टसमस नहुने होइन, ओली पक्षधरहरू चाहिँ आफूलाई बलियो नै देखाइरहने, अनि अरूलाई चाहिँ थिचोमिचोमा पार्न खोजेको जुन स्थिति थियो, ती थिचोमिचोमा परेकाहरूले त्यो निन्याउ चाहिँ रुन्चे अनुहार लगाएर होइन मलिन स्वरमा चाहिँ अब हामी समर्थन गर्छौँ त भन्न थालिसके नि। 27 गते ओलीलाई त समर्थन गर्नेवाला छन् नि उनीहरू। त्यसो भएको हुनाले यो चाहिँ एउटा डिजाइनमा ठुलो एउटा दुर्घटनाका नजिक मुलुकलाई पुगाइएको छ। अब 27 गतेले चाहिँ नयाँ चिज केही पनि जन्मिँदैन संसदबाट होइन, केही पनि जन्मिँदैन त्यहाँबाट। त्यो विश्वासको मत लिए पनि ओली नै हुन्, विश्वासको मत नलिए पनि ओली नै हुन्। त्यसो भयो भने त्यसपछि उत्पन्न हुने परिस्थिति चाहिँ अरू भयावह, अरू जटिल हुनसक्छ। त्यो त्यस्तै खालको कुनै एउटा तानाबाना बुन्नका निमित्त विदेशीहरूको आगमन भएको होला। अब दुर्भाग्य हाम्रो अब यी दलालहरूलाई चाहिँ परिवर्तनका सम्भाग भनेर नेपालीहरूले मान्यौँ, दुर्भाग्य त त्यो भयो नि त। त्यसो भएर यो व्यवस्था नै हाम्रो लागि समस्या हो। मैले पटक भनेको कारण चाहिँ यो हो। त्यसो भएको हुनाले यो दुर्घटनाबाट यो मुलुक जोगाउनका निमित्त चाहिँ एकपटक राष्ट्रवादी शक्तिहरूले बल प्रयोग गरेनन् भने यो सेनाले पनि मैले भने नि यो भ्रष्टाचार गर्न दिने अनि आफ्ना दाजुभाइ मरेकालाई चाहिँ सलामी हानेर चाहिँ आर्यघाटमा सलामी दिने र अनि चुपो लागेर बस्ने हो भने त देश त विदेशी खुफिया एजेन्सीले चलाइराख्या, हामीले दलाल नेताहरू भनिराख्या जुन छौँ त यो त बिस्तारै त यो सेनामाथि पनि यो आरोप जान्छ त भनेपछि राष्ट्रको सेना के काम भन्ने प्रश्न उठ्छ भोलि होइन। त्यसो भएको हुनाले एउटा दुर्घटना उन्मुख मुलुक छ। अब यो विदेशीको डिजाइनमा जुन एउटा राजनीतिक दुर्घटनामा मुलुकलाई पार्न खोजिएको छ, यही समयमा चाहिँ सेनाको नेतृत्वले चाहिँ विवेक चाहिँ प्रयोग गर्न सक्यो भने यो मुलुकलाई अडाइराख्नका निमित्त राष्ट्रवादी शक्तिहरूको आड लिएर, साथ लिएर, व्यक्तिहरूको साथ लिएर हामीले आफ्ना विवेकबाट मुलुक चलाउनका निमित्त एकचोटि सेनाले यो पटक हस्तक्षेप गर्न सक्यो भने चाहिँ मुलुक बाँच्ने सम्भावना देखिन्छ। अन्यथा चाहिँ यो विदेशीहरूले हामीलाई युद्धमा फसाउँछन्। रहका प्रमुखहरू कुनै हामीलाई यहाँ कुनै मलमपट्टि लगाउन, हामीलाई बचाउन आएका होइनन्, दुर्घटना गराएर मुलुकलाई अरू चाहिँ थप भयावह एउटा स्थितिमा फसाउनका निमित्त उनीहरू आएका हुन् भन्ने कुरा त उनीहरूको पटक आगमनले, उनीहरूले गर्ने व्यवस्था परिवर्तनमा उनीहरूले गर्ने हस्तक्षेपले त्यो त सिद्ध भएको कुरा हो नि।
नेपाललाई दुर्घटनामा लाने, देशलाई कमजोर बनाउने अनि आफ्नो एजेन्डा लागू गर्ने। भनेको यो बीचमा प्रधानमन्त्री ओलीकै नेतृत्वमा सरकार बन्ने हो भने त्यो अनुरूपको एउटा डिल गर्ने होइन, नगर्ने अवस्था भयो भने प्रधानमन्त्री ओलीलाई फालेर अर्को सरकार बनाउन, त्यसमा पनि आफू अनुकूलको एजेन्डा पहिला लागू गर्ने अनि त्यसपछि सरकार बनाउन सहयोग गर्ने, त्यही नै खेल हो। यो ओलीलाई हटाएर अहिले त यो केही छनकहरू पाइएका छन्, मधेसीहरूको नेतृत्वमा सरकार बनाएर जान सक्छन् भारतीयहरू। रका चाहिँ ती कारिन्दाहरू, रका चाहिँ जो छन् ती जो आएका छन् राघव प्रसादहरू, उनीहरूले मधेसलाई कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा त यिनका हातमा छैन नि, ती दलालहरूको हातमा त छैन। प्रचण्डको हातमा छ, ओलीको हातमा छ, देउवाको हातमा छ को प्रधानमन्त्री बनाउने, त्यो त रका हातमा छ नि। रले त कुनै मधेसवादी दलको एउटा नेतालाई चाहिँ प्रधानमन्त्री बनाएर गइदिन्छन् उनीहरू। यिनीहरूका चाहिँ अधीनमा यिनीहरूका विवेकले चलेको देश हो र यो, यिनीहरूले थामिराख्न सक्ने कुरा हो र यो, त्यो होइन। अब यो कुरा हामीले भन्दै आयौँ, अब नेपालीहरूले सुन्छन् एउटा कानले अर्को कानले उडाइदिन्छ, त्यो खतरनाक कुरा हो नि त। आफ्नो देशको राष्ट्रिय राजनीतिमा कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कति बेला हटाउने, कसलाई कति बेला बनाउने, त्यो के गर्ने भन्ने कुरा नाङ्गो रूपमा होइन यस्तो खालको भने नि सारा यो कोरोना सङ्क्रमणले गर्दाखेरि सारा चाहिँ विश्वव्यापी यत्रो चाहिँ तहल्का मचिएको छ। नेपालीहरू घरभित्र बन्धक भएको बेलामा सारा हवाई मार्ग बन्द गरेका छन्, तर भारतको चाहिँ रगा चाहिँ राघव प्रसादको सवारी चलाउनका निमित्त चाहिँ एयरपोर्ट खुला राखिएको छ। त यो त मरेकाहरूको देश भयो नि त। के हेरे सेनाले चाहिँ के हेरेको? भारतको चाहिँ किन बन्द नगरे? भारतमै त्यत्रो सङ्कट आएर चाहिँ भारतबाट आउनेहरूबाट चाहिँ नेपालमा कोरोना सङ्क्रमण चाहिँ व्यापक भइराखेको बेलामा भारतको चाहिँ नाका बन्द नगर्ने, भारतको हवाई मार्ग बन्द नगर्ने, स्थल मार्ग बन्द नगर्ने, त यिनले अपराध हारिसके, यिनीहरूले देश हारिसके क्या यी दलालहरूले। त्यसो भएको हुनाले यो राघव प्रसादहरूले यहाँ कसलाई के बनाइजाने हुन्, यो सबैको पछाडि त विदेशीहरू छन्। ओलीलाई तपाईँलाई बलियो बनाउनुका निमित्त हो यो खेल भनिएको होला, ओलीले हुन्छ भनेका होला, सांसद किनिदिउँला भने होला, पैसा हालिदेला, रले हालिदिइहाल्छ। त्यसरी यो सबै यी कठपुतलीहरूलाई चलाएको छ र यो थिति विधि व्यवस्था सम्पूर्ण रूपले काम नलाग्ने गरिकन भत्काउनका निमित्त विदेशीहरूले यिनीहरूलाई अगाडि सारेका छन् र यिनीहरूको अन्त्य जसरी यिनीहरूलाई चाहिँ माथि पुगाए विदेशीहरूले हिजो अस्वाभाविक यिनीहरूलाई जुन सान र मानको जिन्दगी चाहिँ विदेशीहरूको आडमा यिनीहरूले प्राप्त गरेका थिए, विदेशीहरूसँग यिनीहरूको चाहिँ मत बाजिएको हुनाले, यिनीहरूले बढ्ता कुरा गरेको हुनाले भारतीयहरूले, भारतीय शासक वर्गले र रले चाहिँ यिनीहरूलाई समाप्त नपारेसम्म चाहिँ उसले छोड्नेवाला छैन। हामीलाई बचाउन आएको होइन, यिनीहरूलाई समाप्त पार्न आएको हो। नेपालमा जुन प्रकारका घटनाक्रमहरू अहिले देखिरहेका छन्, खास गरी अमेरिकन स्ट्राटेजी आइपिएस त्यसै गरी बिआरआई बीचको द्वन्द्वको कारणले नेपालमा यस्ता खालका प्रभावहरू देखिरहेका छन्। यी नेताहरूलाई अमेरिकन दबाब छ एमसिसी पास गर्न। एमसिसी पास गरेन भने बडो अप्ठ्यारो स्थितिमा पर्नेछन् राजनीतिक दलहरू, नेताहरू भन्ने छ भने यदि अब एमसिसी पास गर्यो भने चाहिँ चीनले पटक पटक खुलेरै दबाब दिएका कुराहरू त आइरहेका छन्। देश रहने कि नरहने, नेपाल अफगानिस्तानतर्फ जाने कि, यस्ता खालका प्रश्नले बडो अप्ठ्यारो पारिरहेछ। हो, कसरी अध्ययन गर्नु भएको छ पछिल्लो विषयलाई? तपाईँले ठिक भन्नुभयो। यो चाहिँ कस्तो भने एमसिसीको विषयमा यिनीहरूले त्यसलाई चाहिँ मौखिक रूपमा यिनीहरूले कार्यान्वयनमा ल्याइसकेको हो। अमेरिकनले पछिल्लो समयमा के गर्यो भने त्यसलाई संसदबाट अनुमोदन गराउन खोज्यो। संसदबाट अनुमोदन गराएपछि त भोलि यहाँ कसैले पनि यो व्यवस्था रहिरह्यो भने है, यी दलालहरूले नै यो मुलुक चाहिँ चिरकालसम्म चलाइराख्ने स्थिति भयो भने त अमेरिकनले आफू माथि पर्नका निमित्त यहाँको संसदबाट चाहिँ पास गरेपछि त्यो त कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने संस्था हो नि त संसद भनेको त त्यो संसदबाट चाहिँ पास गराउनका निमित्त अमेरिकनले दबाब दियो। यिनीहरूले त मौखिक रूपमा त त्यो सम्झौता गरिसकेका छन् भने तपाईँको त्यो अहिले चिट्ठा पाएर चाहिँ राजदूत भएर गएको छ नि त्यो खतिवडा, युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि उनले एमसिसी को नाममा बजेट समेत विनियोजन गरेका छन् है।
संसदमा उनले बोलेर के भनेका छन् भने यो मैले उ गरेको होइन, यो त लागू भइसकेको छ, मैले बजेट छुट्याएको मात्रै हो भनेर उसले चाहिँ बोलेको छ। आज त्यही मान्छे अमेरिकाको राजदूत चाहिँ बनाएर पठाए प्रधानमन्त्री ओलीले। अब यो त कस्तो भने एमसिसी पास गराउनका निमित्त जसरी अमेरिकनले यिनीहरूलाई चाहिँ दबाब दिइराखेको छ, त्यसरी नै यो चाहिँ एमसिसी पास भयो भने यसबाट उत्पन्न हुने जुन परिस्थिति छ त्यसबाट आफूलाई बेफाइदा हुने चाहिँ देखेर BRI का माध्यमद्वारा चिनियाहरूले यसलाई चाहिँ रोक्न खोजेको हो। लडाइँ त अहिले यो अमेरिकन र चाइनिजको हो नि। बाहिरको रूपमा नेपालका नेताहरू दलहरू प्रयोग भए। यी मान्छेहरू हजुर यी त दलाल हुन्, हामीले बाध्यताले भन्नु पर्या हो नि त, रहरले भन्या होइन नि त। कसैलाई जथाभावी दलाल भन्दै हिँड्नु त्यो हामी जस्तो मान्छेले सुहाउँदैन क्या, तर यिनीहरूले त्यही काम गरे। त्यसो भएर हामीले यिनीहरूलाई दलाल भनेको। आज चिनियाहरू नेपालको राजनीतिमा चिनियाहरूको चासो जसरी बढोत्तरी हुँदै गयो नि, यसका पछाडिको एउटै कारण हो, यिनीहरूले सत्तामा बस्नका निमित्त विशेष गरी पश्चिमाहरूलाई साथमा लिएर, भारतीयहरूलाई साथमा लिएर, अमेरिकनहरूलाई साथमा लिएर सत्तामा अडिनका निमित्त यिनीहरूले हाम्रा विरुद्धमा काम गर्दैछन् है भन्ने कुरा त्यो चिनियाहरूले पनि नजिकबाट उनीहरूले त्यो कुरालाई अध्ययन गरे, बुझे, त्यसका सूचनाहरू पनि उनीहरूले पाए। त्यो कारणले गर्दाखेरि चिनियाहरूले चाहिँ यिनीहरूको एकताका निमित्त खुलेरै त्यहाँको चाहिँ राष्ट्रपतिले सी जिनपिङले चाहिँ यहाँको हाम्रो राष्ट्रपतिलाई फोन गर्नुभयो। त्यसपछि चाहिँ चिनिया राजदूत सक्रिय भइन्, यिनका घर घरमा बालुवाटारमै गइन्, यिनलाई मिलाउने प्रयास गरिन् नि, तर त्यो सम्भव भएन मिलाउन सकिनन् उनले। त्यसबाट अहिले चाइना चिनियाहरू केही ब्याक भएको जस्तो देखिएको मात्रै हो, चिनियाहरू ब्याक छैन। त्यसो भएको हुनाले यसलाई त कस्तो भने यो BRI का माध्यमद्वारा चिनियाहरूसँग पनि यिनीहरूले चाहिँ सँगै जाने चाहिँ एग्रिमेन्ट गरेका छ। BRI लाई पनि हामी मान्दैनौँ भनेन यिनीहरूले। यतापट्टि चाहिँ त्यो MCCलाई पनि पास गर्छौँ कि गर्छौँ भनेर भनिराखेको छ। भनेको यो त कुनै स्ट्यान्ड नै भएन यिनीहरूको। त्यही भएर दलालको आफ्नो स्ट्यान्ड हुँदैन क्या। आफू के गर्दा सुरक्षित रहन्छ त्यही काम गर्छ दलालहरूले। त्यसो भएको हुनाले यो दलालहरूको अन्त्यको चाहिँ एउटा तपाईको नजिक आएको परिस्थिति चाहिँ हो अहिले। तर यो एकातिर छ, यो समस्या यो आजको समस्या होइन। यिनीहरूले यो दशकौँदेखि चाहिँ यो अमेरिकनसँग चाहिँ 2011 देखि कहिलेदेखि उनीहरूले त्यो के अरे एसिया पेसिफिक हुँदै उनीहरूले अगाडि ल्याएको त्यो सैन्य रणनीति हो, त्यो स्पष्ट छ हैन। यहाँ चाहिँ विकास कसैले हामीलाई मद्दत गर्नका निमित्त सशर्त मद्दत गर्न जरुरी छैन नि, निशर्त मद्दत गर्न सक्छ नि। उसले चाहिँ एमसिसीमा अहिलेका उल्लेखित बुदाहरूको फुल स्टप पनि चाहिँ उसले करेक्सन नगर्ने, चेन्ज नगर्ने भनेर अडान लिने, अनि यी दलालहरूले चाहिँ एमसिसी जसरी पनि पास गर्नुपर्छ भन्ने। हजुर अस्ति त्यो प्रधानमन्त्रीको एउटा त्यो सल्लाहकार भएर चाहिँ बसिराखेको छ एउटा विष्णु रिजाल भन्ने, उसले चाहिँ पास गर्नुपर्छ, हुबहु पास गर्नुपर्छ भनेर भनिदियो। भनेको यो त कस्तो भने सत्तामा बसेका दलालहरूको यो प्यावा जस्तो भयो क्या देश भनेको। देशलाई कसरी जोगाउने, देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रतालाई कसरी चाहिँ सुरक्षित राख्ने भन्ने विषयमा त आम मान्छेहरूका विवेकलाई पनि चाहिँ साथमा लिने, देशका विद्वान बुद्धिजीवीहरूको धारणालाई पनि लिने हो नि त। यहाँ त ओली विद्वान, ओलीका सल्लाहकार विद्वान, यो त देश त यिनका बाउको बिर्ता जस्तो पो भयो त। त्यसो भएको हुनाले यो अपराधमा यिनीहरू संलग्न छन्। त त्यो अपराध छोडिदिनुहोस्, यिनले कति गरे तपाईँको 7 सालदेखि अहिलेसम्म गरेको अपराधको लामो छ फेरि। हजुर नेपालको राजनीतिमा वैदेशिक शक्तिको प्रभाव, हस्तक्षेप यो लुकेको विषय भएन। यो विगत 2-4 महिनालाई हेर्ने भने छर्लङ्ग यहाँ रहका प्रमुखदेखि लिएर चिनिया उपविदेश सचिव मन्त्रीदेखि लिएर खुलेआम समाचारमा आइसकेका, पुष्टि भइसकेका विषयहरू हुन्। त यति हुँदाहुँदै पनि नेपालको आन्तरिक राजनीतिको कुराकानी गरौँ। जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिने निर्णय गर्नुभयो। माधव कुमार नेपालहरूले प्रधानमन्त्रीलाई साथ नदिने जस्तो खालको अब अहिले छलफल त चलिरहेछ। प्रधानमन्त्रीलाई किन पनि साथ नदिने
जस्तो खालको देखियो भने प्रधानमन्त्री केपी ओलीको नियत राम्रो देखिएन। उहाँले नेपालको राजनीतिलाई अन्तैतर्फ डोर्याउन खोज्दै हुनुहुन्छ कि भन्ने उहाँको त्यो खालको भाषा देखियो। यता पुष्पकमल दाहाल प्रचण्डको केपी ओली वास्तवमा अहिलेको नेपालको राजनीतिको समस्या नै हुन्। उनले खुलेरै भने विदेशी शक्तिसँग मिलेर नेपालमा यो 70 वर्ष लडेर ल्याएको लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता यो नै समाप्त पार्ने बाटोमा लागे, बडो अप्ठ्यारो परिस्थितिमा पुगे भनेर खुलेर भन्नुभयो। भनेको जुन एक अर्काप्रतिको आरोप यो चाहिँ के हो त? यो होइन, यो केही पनि होइन। हेर्नुहोस्, मैले भने नि तपाईँलाई अघि पनि भने, मैले धेरै यो विषयमा लामो चर्चा परिचर्चा, जनताले बुझ्न आवश्यक छ यो विषय। मैले भने नि यिनीहरूको कुनै सैद्धान्तिक अडानै होइन यो सत्तासँग जोडिएको कुरा हो यो है। ओलीले अहिले जसरी चाहिँ चुनौती दिइराखेका छन् नि सबैलाई होइन, त्यसका पछाडि कारणहरू छन् क्या। यिनीहरूको कमजोरी, यिनीहरू कति कमजोर छन्, यिनीहरू केही पनि गर्न सक्दैनन्। तिमीहरू अब कहिले पनि प्रधानमन्त्री हुँदैनौ भनेर भनेको छ ओलीले। बुझिराख्नुहोस् है ओलीको भाषा। प्रचण्डलाई पनि, माधव नेपाललाई पनि, शेरबहादुर देउवाले त अब यो चैतसम्मको त्यो इलेक्सनको बेलामा कहाँ अब अन्तिम प्रधानमन्त्री हो तिमी भनेर भनेको छ शेरबहादुरलाई। मैले भन्न खोजेको के भने केपी ओलीले यी सबै तत्त्वहरू जो राजनीतिमा केपी ओलीको प्रतिद्वन्द्वीको रूपमा देखिएका छन् नि, यी सबैलाई तिमीहरूको राजनीतिक भविष्य मसँग जोडियौ भने छ, मैले भनेको मान्यौ भने तिमीहरूको राजनीतिक भविष्य छ, मैले भनेको मानेनौ भने तिमीहरूको अन्तिम हो यो भनेर भनिसकेका छ नि। प्रधानमन्त्री ओलीले कसलाई के भन्न बाँकी राखेको छ भन्नुहोस् न। त्यसो भएर अहिले यो मरण च्यासे स्वरमा जसले ओलीको विरोध गरिराखेका छन् नि, तपाईँले हेर्नु होला यसमा यो 27 गतेको त्यो तथाकथित विश्वासको मत लिने भने यो जुन आह्वान गरिएको छ त्यहाँ चाहिँ यो एमाले भन्नेहरू सबैले, माधव नेपालले पनि साथ दिन्छन्। नदी सुखै हुँदैन। कतिपयले त के भनिरहेका छन् भने 27 गते प्रधानमन्त्री ओलीको विश्वासको मत पास हुँदैन, फेल हुन्छ, त्यसपछि जसपालाई टोक्याउने सकेसम्म, जसपा टुक्रिने बित्तिकै सरकार बन्दैन, ठुलो दलको हिसाबले प्रधानमन्त्री ओली नै प्रधानमन्त्री बन्नेछन् र अब बजेटदेखि लिएर हरेक कुरा पास गर्नको लागि त तपाईँको 2/3 चाहियो, 2/3 पुग्दैन। त्यसपछि उहाँको बाटो भनेको संसद भङ्ग र चुनावमै जाने हो, उहाँको अन्तिम उद्देश्य डेस्टिनेसन नै त्यही नै हो, त्योभन्दा विकल्प छैन भन्ने खालका कुराहरू आइरहेछन्। होइन, उनीहरूले कतिपय कुराहरू धेरै विद्वान बुद्धिजीवीहरूले आफ्नो तर्कहरू, आफ्नो व्याख्या विश्लेषणहरू गरेका छन्, ती कतिपय स्वाभाविक पनि छन्। मेरो विचारमा अब मुलुक चुनावमा जाँदैन। के हुन्छ त्यसो भने? अब हामी 27 मा के हुन्छ, त्यसपछिका परिदृश्यहरू, घटनाक्रमहरू, नेपालको राष्ट्रिय राजनीति कसरी अघि बढ्छ? होइन, ओलीलाई पार्टीभित्रैका पूर्व जो अदालतले यिनीहरूले चाहिँ एमाले त सिद्ध्याएका हुन् नि, एमालेहरूले नै सिद्ध्याएका हुन्, अदालतले फेरि एमाले बनाइदियो होइन। त ती एमालेहरू एक ठाउँमा आउँछन्, तिनीहरूले विश्वासको मत दिन्छन् होइन, प्रचण्डको पार्टीले देला नदेला होइन। ओलीले आफ्नो चाहिँ बहुमत देखाउँछन् त्यहाँ होइन। यसै पनि एमाले त ठुलै पार्टी छ होइन, अदालतले बनाइदिएको पार्टी हो नि, अहिले त अदालतले बनाइदिएको पार्टी ठुलै छ। त त्यो ठुलो पार्टीको नाताले उनले चाहिँ विश्वासको मत लिने भए। तर प्रधानमन्त्री चाहिँ ओली भइराख्ने कि नभइराख्ने भन्ने प्रश्न त फेरि छँदैछ नि त। कानुनले अथवा संविधानले उनलाई यो संसदबाट उनले 27 गते जुन चाहिँ मत लिन्छन् विश्वासको मत, त्यो सत्ता अथवा उनी प्रधानमन्त्री भइराख्नका निमित्त उनले विश्वासको मत लिँदैछन् कि उनले चाहिँ राजीनामा दिएर अर्को कोही प्रधानमन्त्री होस् भन्नका निमित्त चाहिँ यो ड्रामा गर्दैछन्। बडो आश्चर्य, त्यो रहस्यमय छ, रहस्यमय छ। त्यसो भए भने प्रधानमन्त्रीले के गर्न खोजेको देखिन्छ भने या त संसदमा भएका मधेसवादीदेखि लिएर मधेसवादी पनि दुईटा फ्याक बनाएको छ अहिले त्यहाँ होइन। यहाँ त खेलिसकेका छन् नि खेलाडीहरूले होइन। त्यहाँभित्रबाट पनि प्रचण्डको पार्टीले पनि त्यो मत जुटाएर फेरि आफू प्रधानमन्त्री भइराख्ने विश्वासको मत लिने कुरा पनि होला।
त्यो भएन, उनले चाहिँ विश्वासको मत लिएन र आफ्ना पार्टीकाले मात्रै त त्यो विश्वासको मत पुग्दैन। नपुगेपछि उनले राजीनामा दिन्छन् हैन। राजीनामा दिइसकेपछि त फेरि अर्को राजनीतिक वितण्डा सुरु हुन्छ हैन। त्यसपछि त को त भन्दा अहिले चाहिँ जोड जम्मा गरेका हैन, गनेका, अहिले अदालतले निर्णय गरेपछिको एमाले प्राप्त गरेका जो सिट हुन्, जो सांसदहरू छन्, ती गन्ने हो भने त फेरि ओलीकै चाहिँ बहुमत हुन्छ, ओलीकै ठुलो दल हुन्छ। यो संविधान अनुसार सरकार बन्न नसक्ने स्थिति भयो भने पहिलो प्रायोरिटी चाहिँ ठुलो दलको नाताले ओलीलाई नै सोध्ने हो। ओलीलाई नै जान्छ। फेरि मानव नेपालका 27-30ले छोडे भने पनि ठुलो दल त ओली नै रहने भए एकदम। त त्यो रणनीतिको आधारमा पनि ओलीले यो विश्वासको मतको कुरा गर्नुभयो होला। अब समस्या चाहिँ के हो भने हामीले नेपालीहरूले बुझ्न के जरुरी छ भने अहिलेको नेपालको राजनीति भनेको अत्यन्तै डरलाग्दो चाहिँ एउटा मोडमा पुगेको छ। त्यो भनेको के भने अहिलेको प्रधानमन्त्री सबै थोक उहाँ मात्रै हो, राष्ट्रपति थपना मात्रै हो, सबै ओलीकै विवेकले हुने हो हैन। र सेना चाहिँ अहिले कोरोनाको यत्रो सङ्कटको बेलामा जनता चाहिँ दिनकै दर्जनौँ चाहिँ नेपालीहरू मरिरहेका बेलामा कमिसनको चक्करमा लाग्ने यी मन्त्रीहरू, यो सरकार र यी नेताहरूलाई मनपरी गर्न दिएर ठुलो ठुलो हेरेर चाहिँ पशुपतिका चौरमा चाहिँ लासहरू जलाउँदै, कोरोना सङ्क्रमितका लासहरू जलाउँदै सलामी हानिराखेका छन् यो सेनाले। यो सेनाले के सोचिराखेको छ मलाई थाहा छैन। तर मुलुकको राजनीति अहिले ओलीका एकल विवेकका आधारमा चलिरहेको छ। यसले कुन भटखालोमा मुलुकलाई पार्छ यसको टुङ्गो छैन है। मैले यो किन भन्दैछु भने तपाईलाई, जब शासक चाहिँ अविवेकी हुन्छ, जब शासकले अरूका विवेकमा चाहिँ भरोसा गर्दैन, जब शासकले आफ्नो सत्ता चाहिँ जान्छ अब भन्ने चाहिँ उसले खतरा महसुस गर्छ, त्यसले जस्तो सुकै निर्णय पनि गरिदिन सक्छ। अहिले त त्यो खतरा छ नि त, किनकि राष्ट्रपति ओलीको पक्षमा हुनुहुन्छ हैन। सेनाले चाहिँ एक प्रकारले मुख दर्शक जस्तो भएर बसिरहेको छ के कुन आधारमा चलिराखेको व्यवस्था हो यो संविधानका आधारमा चलिराखेको व्यवस्था हो कि यो कुनै सामाजिक मूल्य मान्यताका आधारमा चलिराखेको व्यवस्था हो कि यो कुनै नैतिकताका आधारमा, कुनै राजनीतिक सिद्धान्तका आधारमा चलिराखेको व्यवस्था हो कि यसको कुनै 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 कसैले व्याख्या गर्न सक्छ यसको? यो त पुरै जङ्गली तरिकाले चलिरहेको छ नि यो शासन व्यवस्था त यस्तो शासन व्यवस्थामा जनताले दुःख पाइरहेको बेलामा, जनतामाथि अन्याय भएको बेलामा, जनताले रोगले चाहिँ तडपिँदै मरिरहेको बेलामा पनि यिनीहरूले चाहिँ सत्ताको झगडालाई प्राथमिकता दिएर यिनीहरूले जसरी झगडा खेलिरहे, राज्यका अरू अन्य संरचनाहरूले, निकायहरूले, विशेष गरी सुरक्षा अङ्गहरूले जसरी मुखदर्शक बनिरहे, त यो त मुलुकप्रतिको अपराध हो नि, गम्भीर अपराध हो यो। यदि विवेकयुक्त मान्छे यदि यो देशमा छन् भने उनीहरूले यो कुरा भन्ने दिन आयो अब। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टिभी।